नमस्कार, हार्दिक स्वागत छ रेस संवादमा। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रेडियो टेलिभिजनमा हेर्न सक्नुहुन्छ र कार्यक्रम रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौँ। देशका महत्त्वपूर्ण सामाजिक विषयवस्तुहरू, राजनैतिक विषयवस्तुमा हामीले बहस गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण बहसमा रहेका छौँ। विशेष गरी अहिले देशमा एक किसिमको चाहिँ हल्लाखल्ला मचिने गर्छ कि देशमा अहिले जुन अमेरिकाले एसपिपी भन्ने विषयलाई अगाडि सार्यो, एमसिसी भन्ने विषय अगाडि सार्यो, यी विषयहरूले गर्दाखेरिमा छिमेकी देशहरू अलिकति रुष्ट भएका हुन् कि भन्ने खालको कुराहरू, चर्चाहरू चल्न थालेको छ। विशेष गरी चीन र भारतको बिचमा हामी छौँ र पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेर पहिले व्याख्या गरिसक्नु भएको थियो र हाम्रो यो छिमेकीहरूसँगको सम्बन्ध कस्तो हुनुपर्छ, छिमेकीहरू हाम्रा लागि के सोचिरहेका छन् र अन्य देशहरूले ती छिमेकी देशहरूको लागि प्रतिशोध साध्नको लागि हामीलाई कसरी प्रयोग गर्छन्, यो विषयमा आज हामी अलिकति बढी बहस गर्नेछौँ र विशेष गरी नेपालको नजिकको छिमेकी राष्ट्र चीनको विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। चीन कस्तो खालको देश हो, चीनले जुन किसिमको चाहिँ काया पलट गर्यो आफ्नो देश विकासको लागि, यो कसरी गर्यो र चीनको राजनीतिक अवस्था, सामाजिक अवस्था, सांस्कृतिक अवस्था के कस्तो छ, यो विषयमा आज हामीले महत्त्वपूर्ण बहस गर्दैछौँ। आज हामीसँग रहनु भएको छ लीलामणि पौड्याल, जो नेपाल सरकारका पूर्व मुख्य सचिव हुनुहुन्छ भने चीनका लागि पूर्व नेपाली राजदूत हुनुहुन्छ। आज हामी उहाँसँग धेरै प्रश्नहरू गर्नेछौँ र उहाँबाट धेरै कुराहरू हामी बुझ्ने पनि छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। अब धेरै प्रश्नहरू छन् मसँग तपाईँलाई सोध्नुपर्ने। नेपाल चीन सम्बन्ध, दैत्य सम्बन्धको 67 वर्ष पुरा भएको छ। यो सम्बन्धको विषयबाट जाउँ न। नेपाल र चीनको सम्बन्ध, यो दैत्य सम्बन्ध आज 67 वर्षसम्म आइपुग्दाखेरि यो सम्बन्ध कसरी अगाडि बढेको छ? एउटा त नेपाल चीन सम्बन्ध, दौत्य सम्बन्ध स्थापना हुनुभन्दा पहिले हजारौँ वर्षदेखिको एउटा जनस्तरको सांस्कृतिक सम्बन्ध, राजनीतिक आर्थिक सम्बन्ध हो नेपालको। हजुर। दौत्य सम्बन्ध स्थापना भइसकेपछिका यो 67 वर्षमा नेपालमा चाहिँ धेरै राजनैतिक परिवर्तनहरू भए, तर चीनमा चाहिँ खास राजनैतिक परिवर्तन भएको छैन। 6वटा त संविधानै आए त्यसपछि, अनि सत्ताहरू परिवर्तन भए नेपालमा, ठुलै राजनैतिक उथलपुथलहरू भयो। तर फेरि चीनमा फेरि ठुलै एउटा चाहिँ आर्थिक परिवर्तन भनौँ न। चीन एउटा अल्पविकसित मुलुकबाट हजुर चीनको संसारको एउटा शक्तिशाली आर्थिक महाशक्तिको रूपमा चाहिँ चीनको उदय भयो। यो दुईटै अवस्थामा परिवर्तन भइरहँदाखेरि पनि चीन र नेपाल बिचका सम्बन्धहरूमा खास उतार चढाव आएन। यो निरन्तर अगाडि बढिरह्यो। त्यसको पछाडिका मूलभूत कारणहरू छन्। एउटा कारण चाहिँ के हो भन्दाखेरि नेपाल चीनको अत्यन्त संवेदनशील भूभागसँग जोडिएको छ। त्यो संवेदनशील भूभागको शान्ति स्थायित्वका लागि नेपालमा पनि शान्ति र स्थायित्व चाहिन्छ भन्ने चिनिया नेतृत्वको मान्यता रहेको पाइन्छ। त्यो चाहिँ पुरै अवधिभरि नै। त्यसकारण उनीहरूले नेपालको आर्थिक सामाजिक विकासमा, नेपालको स्थायित्वको लागि निरन्तर सहयोग गरिरहे, जुन नेपालको आफ्नै चाहना पनि थियो। नेपालीहरूको चाहनै चाहिँ चीनले चाहिँ नेपाललाई सहयोग गरोस् भन्ने चाहिँ नेपालको चाहना हो। नेपाली जनताको चाहना सहयोग गरोस् भन्ने चाहना अर्को कुरा भयो। मैले भन्न खोजेको नेपाली जनताकै चाहना के हो त भन्दाखेरि नेपाल एउटा समृद्ध शान्त मुलुक होस् भन्ने हो नि त नेपालीको चाहना। नेपालको कुनै महत्त्वाकांक्षा छैन नि। हामी ठुलो महाशक्ति भएर अर्कोलाई चाहिँ दबाउँ अथवा अर्कोसँग लडौँ, भिडौँ, त्यो अवस्थामा हामी पुगेका पनि छैनौँ। अनि हामी चाहिँ हाम्रो सिमाना विस्तार गरौँ एकदम चाहिँ जोड बलसँग लगाएर कुनै मुलुकहरूलाई हाम्रा चाहिँ मूल्य मान्यताहरू जबरजस्ती लादौँ। हाम्रो नेपालीहरूको त्यो चाहना त होइन नि त। नेपालीको चाहना के हो भने हामी एउटा समृद्ध मुलुकको हिसाबले एउटा शान्ति, हामी शान्ति र समृद्धिका साथ बस्न चाहौँ भन्ने नेपालीहरूको चाहना हो। त्यो चाहनामा सहयोगी को हुन्छ त भन्दाखेरि चीनले पनि त्यही किन चाह्यो त भन्दाखेरि चीनको भने आफ्नै स्वार्थ छ। त्यो स्वार्थ भने के हो भन्दाखेरि जोडिएको सिमाना जोडिएको ठाउँ भयो। त्यो ठाउँ चाहिँ संवेदनशील भयो। त्यसकारण यो नेपाल र चीन बिचको सम्बन्ध सुमधुर, विभिन्न कालखण्डमा सुमधुर भइरहनुको मूल कारण चाहिँ के हो भने हाम्रो चाहना, हाम्रो अपेक्षा, हामी नेपाललाई हामी कस्तो देख्न चाहन्छौँ, त्यसमा चाहिँ चीन पनि नेपाललाई त्यस्तै देख्न चाहेको, उसको कारणले गर्दाखेरि पनि त्यस्तै देख्न चाहेको अवस्था छ।
त्यसकारण चिनसँगको सम्बन्ध चाहिँ एउटा सुमधुर रह्यो, एउटा त्यो सम्बन्धको एउटा दुईटैको सम्बन्धको साझा स्वार्थको हिसाबले। हजुर। चिनको स्वार्थ भन्ने नेपालमा समृद्धि र नेपालको समृद्धि शान्ति स्थायित्व होस् भन्ने भयो, अनि नेपालीहरूको चाहना स्वाभाविक त्यही थियो। त्यसकारण त्यो दुईटैको साझा स्वार्थ भएको कारणले गर्दाखेरि एउटा सम्बन्ध राम्रो भएको। अनि दोस्रो पाटो चाहिँ चिनसँगको सम्बन्ध राम्रो हुनुको कारण चाहिँ के हो भन्दाखेरि थुप्रै मुलुकहरू बिच चाहिँ यो द्विपक्षीय सम्बन्धमा एउटा विवादको विषय चाहिँ सिमाना हुने गर्छ। हजुर। जब त्यो सिमानाको विषय चाहिँ विवादमा हुन्छ त्यसपछि त्यो मुलुकहरूका बिचको सम्बन्धमा उतार चढावहरू आइरहन्छ, जुन सिमानामा तनाव भइरहने। त्यसले गर्दाखेरि दुई मुलुक बिचको सौहार्द र सम्बन्धलाई चाहिँ अप्ठ्यारो पारिरहन्छ। त्यो सीमा जोडिएका मुलुकहरूसँग हुने कुरा हो सामान्यतया। तर चीनसँग चाहिँ हाम्रा नेताहरूले दौत्य सम्बन्ध कायम गरेको 5 वर्षमा अनि समझदारी गरेर 6औं वर्षमा त हामी चाहिँ सम्झौता नै गऱ्यौँ, सीमा सन्धि गऱ्यौँ, सीमा सम्झौता गऱ्यौँ। त्यो सीमा सम्झौता चाहिँ चीनले आफ्ना छिमेकी मुलुकहरूसँग गरेको पहिलो सीमा सम्झौता थियो एउटा। अनि दोस्रो चाहिँ हामीले त्यसलाई एउटा बुद्धिमत्तापूर्ण ढङ्गले र दुवैलाई मान्ने हुने गरी अनि सीमा समस्याहरू सुल्झायौँ। त्यो हाम्रो नेतृत्वको दूरदर्शिता थियो। सिमानाका विषयहरू के हुन्छन् भने तपाईँले जो अलि विवादित विषयहरूलाई समाधान गर्नेतिर भन्दा जनस्तरतिर लैजाने र विवाद बढाउने अथवा जनमतलाई विभाजन गर्ने, आफ्नै मुलुकको जनमतलाई सिमानाको विषयलाई लिएर विभाजन गर्नेतिर लैजानु भयो भने द्वन्द्व मच्याउने काम गर्छ सिमानाले। सीमा जोडिएका मुलुकहरूसँग त्यो समस्या रहन्छ। धेरैजसो मुलुकहरूमा लडाइँ झगडा त्यही कारणले पनि भएको छ, अथवा सम्बन्ध राम्रो नभएको। भारत पाकिस्तानकै कुरा गर्दा अनि ठुला मुलुक, ठुलो र सानो मुलुक भयो भने सम्बन्ध सौहार्द हुँदैन, लडाइँ झगडा गर्न सक्दैनन्। अनि अलि उस्तै हैसियतका मुलुकहरू भयो भने लडाइँ नै हुन्छ त्यो सिमानाको विषयलाई लिएर। त्यसकारण चाहिँ के हुन्छ भन्दाखेरि त्यो सिमाना सुल्झाए, त्यो बुद्धिमत्तापूर्ण ढङ्गले सिमाना सुल्झाए। सिमाना सुल्झाउने क्रममा पनि नेपाल अलिकति सानो मुलुक भन्ने छ नि त सिमानाको क्षमताको हिसाबले। अनि चीनले चाहिँ अलिकति त्यहाँ चाहिँ त्यो सिमाना सुल्झाउने क्रममा चाहिँ जुन सिद्धान्त बनाइयो त्यो सिद्धान्तका आधारमा जमिनहरू एकअर्कामा चाहिँ जाने। जस्तो के हुन्छ भने सिमाना कहाँ हो भन्ने थाहा नभएको बेलामा त मान्छेहरू जता पनि बसिरहेको हुन्छ। अब एउटा सिद्धान्त लिएर सिमाना बनाइयो भने चाहिँ त्यो सिमानामा अर्कोतिर चाहिँ नेपालीहरूले खेतीपाती गरिरहेको अथवा आफ्नो चाहिँ उपभोग गरिरहेको जमिन, अनि अर्कोतिर चिनियाहरूले चाहिँ नेपालतिर उपभोग गरिरहेको जमिन पनि त हुनसक्छ नि सिमानामा। त्यस्तो चाहिँ क्रस होल्डिङ भन्छ अङ्ग्रेजीमा। त्यस्तो क्रस होल्डिङ हुनसक्छ। त्यो क्रस होल्डिङमा चाहिँ कस्तो भइदियो भन्दाखेरि एउटा संयोगवश भनौँ न, त्यो सिद्धान्त जुन अपनाइयो त्यो सिद्धान्तबाट सिमाना निर्धारण गर्दाखेरि 1800 वर्ग किलोमिटर जति क्षेत्र चाहिँ क्रस होल्डिङमा त्यो सिमानामा चाहिँ चिनियाहरूले नेपालीहरूले उपभोग गरिरहेको त्यो चीनको भूमि भयो। अनि 2100 भन्दा धेरै वर्ग किलोमिटर चाहिँ फेरि चिनियाहरूले उपभोग गरिरहेको त्यो नेपालले लियो। त्यसकारण त्यो क्रस होल्डिङ गर्दाखेरि चाहिँ नेपालले झन्डै 300+ जति वर्ग किलोमिटर चाहिँ जमिन अब नेपालको ले चाहिँ क्रस होल्डिङबाट बर्ता लिएर। त्यतिखेर सीमा ठ्याक्कै यो भन्ने कुरा थाहा थिएन नेपाललाई पनि। सिमाना थाहा थियो। अनि त्यो चाहिँ सिमानामा हामीले सिद्धान्तहरू अपनायौँ हजुर। जहाँ चाहिँ अब यो पहाडको टुप्पो छ त्यसलाई चाहिँ पानी ढालो मान्ने भनेर पहिला सिमानाको सिद्धान्तहरू बनायौँ। अनि जहाँ चाहिँ अब परम्परादेखि सिमानाहरू मानिआएको छ र दुईटैको विवाद भएन भने चाहिँ त्यो सिमाना त्यही नै कायम भयो। अनि जहाँ चाहिँ सिमाना दुईटैको कायम भएन अनि एउटाले चाहिँ नेपालतिर दाबी गर्यो, चाहिँ चीनले नेपालतिर दाबी गर्यो, नेपालले चीनतिर दाबी गर्यो भने चाहिँ दुईटैका प्रमाणहरू भिडाउने र जसको प्रमाण पुग्छ त्यसैको हुने। यदि त्यो चाहिँ सीमा एउटा हामीले द्विपक्षीय समितिहरू बनाएको थियौँ, त्यो समितिले त्यो सीमा सम्बोधन गर्न सकेन भने चाहिँ त्यो उच्च राजनैतिक तहमा ल्याउने भनिएको थियो। त्यो आधारमा चाहिँ त्यो जुन सिद्धान्त अपनाइएको थियो त्यही सिद्धान्तको आधारमा सौहार्दपूर्ण ढङ्गले हामीले चाहिँ सिमानाको विषयहरू सल्टायौँ। यो दोस्रो विवाद केही पनि आएन।
विवादहरू आएका थिए, तर त्यो आएका विवादहरू चाहिँ दुई पक्षीय समझदारीका आधारमा टुङ्गाइयो। विवादमा चाहिँ नेपाल अलिकति बढी असन्तुष्ट देखियो कि चीन? होइन, विवादमा असन्तुष्ट यो र ऊ भन्ने कुरै भएन। त्यहाँ चाहिँ क्रस होल्डिङको मैले भने 1800 वर्ग किलोमिटर र 2200 वर्ग किलोमिटर 2100 प्लस वर्ग किलोमिटर बराबरको जमिन चाहिँ यता एक अर्कातिर ल्याउन लिन दिन चाहिँ दुवै मुलुकहरू सहमत भए भनौँ न। पर्छ भन्ने कुरा मान्न, यता पर्छ उता पर्छ भन्ने मान्ने भयो। त्यो सिमानालाई मान्यता दिनलाई दुवै देशहरू सहमत भए एउटा। अब त्यो चाहिँ त्यो क्रस होल्डिङमा चाहिँ तीन ठाउँमा चाहिँ अलिअलि विवादहरू भएको थियो। जस्तो चाहिँ त्यो केन्द्रले नै सल्टाएको विषय चाहिँ एउटा हुम्लामा हो, अनि अर्को चाहिँ यो किमाथाङका एरियामा हो क्षेत्रमा, अर्को चाहिँ यो सगरमाथामा हो। यो तीन ठाउँमा चाहिँ यो दुई पक्षीय बसेर उच्च नेतृत्व बसेर अनि त्यो विषयहरू सल्टाएको। तर त्यो विषय सल्टाउने बेलामा पनि हेरेको विषय त्यही नै हो। दुवै पक्षले आफ्ना प्रमाणहरू लिएर जाने, जसको प्रमाण पुग्छ त्यसैले मान्ने। प्रमाण दुइटैले पुर्याउन नसके के अरे एउटाले पुर्याउन नसकेको अवस्थामा त्यसले चाहिँ जिद्दी नगर्ने, छोडिदिने। प्रमाण पुर्याउन नसकेपछि छोड्नु पऱ्यो नि त। अनि जहाँ पहाडको टुप्पोमा छ त्यो विवाद भयो भने चाहिँ त्यसलाई पानी ढालो मान्ने, पानी ढालोलाई सीमान्त पानी जता बग्छ त्यतैतिर चाहिँ त्यसको सीमा हुन्छ भन्ने हिसाबले चाहिँ मान्ने कुराहरू भएको थियो। त्यही आधारमा चाहिँ त्यो अब उच्च राजनीतिक नेतृत्व बसेर ती सीमाहरू टुङ्ग्याए। मैले दुईवटा कारणले नेपाल चीन सम्बन्ध चाहिँ उतार चढाव आएन भने एउटा दुइटैको साझा स्वार्थ। नेपालले चीनबाट हामीलाई खतरा छ भन्ने महसुस गरिरह भए पनि त्यो चाहिँ त्यो चीनसँग सधैँभरि सौहार्दपूर्ण सम्बन्ध हुने थिएन। त्यो चीनले कहिले नेपालको सार्वभौमसत्ता, अखण्डता, भौगोलिक अखण्डतामाथि चाहिँ दखल दिने कामहरूलाई चाहिँ चीनले गरेन। चीनले के चाहन्छ? चीनले के चाहन्छ? अर्को कुरा जस्तो तपाईँले यो कुरा भन्दाखेरि चीनले के चाहन्छ? अन्य देशले चाहिँ नेपाललाई के नगरोस् भन्ने चाहन्छ? अहिले अन्य देशको कुरै होइन, उसले नेपालकै मात्र, चीन र नेपालको कुरा मात्रै गरौँ। चीनले नेपाललाई के चाहन्छ भन्दाखेरि नेपाल एउटा समृद्ध होस्, शान्त होस्, स्थिर होस्, नेपालमा राजनैतिक सामाजिक स्थिरता होस्। त्यो राजनैतिक सामाजिक स्थिरता भएन भने उसलाई असर गर्छ नि त। त्यो होस्, त्यो राजनैतिक सामाजिक स्थिरता भयो भने विकास हुन्छ। फेरि विकासका लागि राजनैतिक सामाजिक स्थिरता पनि चाहिन्छ। जनताको जीवन स्तरमाथि उठेन भने त असन्तुष्टि हुन्छ नि त। त्यो असन्तुष्टिले सामाजिक आर्थिक अस्थिरता निम्त्याउँछ। त्यसकारण स्थायित्व जरुरी छ भन्ने कुराहरू चीनले नेपालमा स्थायित्व चाहन्छ, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि आफूले चाहिँ चीनको नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डताको सम्मान गर्छ। नेपाल सार्वभौम ढङ्गले चाहिँ आफ्नो वैदेशिक मामलामा चाहिँ एउटा स्वतन्त्र ढङ्गले निर्णय लिन सकोस्, लियोस् भन्ने चाहिँ चीनको अपेक्षा रहन्छ। अनि त्यो अपेक्षा चाहिँ चीनको अपेक्षा चाहिँ चीन नेपाल चाहिँ चीनका विरुद्ध कसैले प्रयोग गर्न खोज्दाखेरि प्रयोग नभइदियोस् भन्ने उसको चाहना हुन्छ। उसको अपेक्षा चाहिँ त्यो चीन हाम्रा विरुद्ध नेपाललाई प्रयोग गर्न सक्ने सम्भावना धेरै हुन्छ, त्यो चाहिँ अन्य देशले नगरून् भन्ने धेरै हुन्छ भन्ने कुराहरू पनि कस्तो भन्दाखेरि होइन, यस्तो त्यो धेरै हुन्छ भन्ने कुराहरू पनि होइन। त्यो चाहिँ ऐतिहासिक तथ्य प्रमाणहरूले के भनिरहेछ बुझाइरहेछ भन्दाखेरि नेपाल चाहिँ यो अब अरू मुलुकहरूबाट कुनै बेला चाहिँ प्रयोग भयो, नेपालको भूमि प्रयोग भएको चीन विरोधी गतिविधिमा यो सन् 1970को दशकमा खाम्पा विद्रोह नै भयो। अनि त्यसमा चाहिँ कसले सघाएको थियो, कसले उक्साएको थियो भन्ने कुराहरू चाहिँ अब तथ्य प्रमाणहरू हाम्रो सामु छर्लङ्गै छन्। त्यसका अर्को कुरा चाहिँ के छ भन्दाखेरि पश्चिमी मुलुकहरूले चीनलाई चाहिँ एउटा उनीहरूको एउटा प्रतिद्वन्दी, कुनै बेला शत्रु राष्ट्र जस्तो व्यवहार गर्छन् उनीहरूले। उनीहरूले चीनलाई चीनको विकासलाई, चीनको सामाजिक राजनीतिक आर्थिक अवस्थालाई उनीहरूले चाहिँ त्यसलाई आफ्नो लागि चाहिँ त्यो खतरा ठान्छन्। यो देश चाहिँ हामीभन्दा अगाडि बढ्ने भयो भन्ने हिसाबले अब त्यो उनीहरूले किन ठान्छन् त्यो उनीहरूले जानुन्, तर चीनको विकास र समृद्धिलाई उनीहरूले आफ्नो खतरा ठान्छन्। चीन चाहिँ खतरा ठान्छन्।
अनि अब हाम्रो अर्को भारत जस्तो छिमेकी मुलुकले चीनलाई चाहिँ उसको सुरक्षा चुनौती खतरा ठान्छ, उसले हजुर खतरा ठान्छ। ती मुलुकहरूले चीनको विकास नभइदिए हुँदो अब यो चाहिँ एकदम यो मोडेलको विकास चाहिँ विश्वकै लागि खतरा हो भनेर भनिरहेछन् उनीहरूले, भन्छन् उनीहरूले। अब उनीहरूले घोषित रूपमा भनिरहेछन्। अब उनीहरूले चीनलाई गर्ने व्यवहार कस्तो हुन्छ त भन्दाखेरि आफ्नो प्रतिद्वन्दी अथवा शत्रु राष्ट्र अथवा आफ्नो खतरा, उनी खतरालाई पनि रोक्न खोज्छन्। हजुर। र त्यो रोक्ने क्रममा चाहिँ नेपालले उनीहरूलाई साथ दियोस्, अब उनीहरूको पक्षमा आओस् भनेर उनीहरूले नेपाललाई लिन चाहन्छन्, नेपाललाई चीनको विरुद्ध प्रयोग गर्न चाहन्छन्। अनि त्यो प्रयोग नभइदियोस् भन्ने उसको चाहना हुन्छ। त्यो चीनको चाहिँ त्यो प्रयोग नभइदियोस्, अन्य देशहरूले प्रयोग गर्न खोजिरहेका छन् नेपाललाई हाम्रो प्रतिशोध साध्नको लागि त्यो प्रयोग नहोस् भन्ने। खोज्ने त उनीहरूले त खोज्ने स्वाभाविकै, किन भयो भने चीन उनीहरूको लागि त प्रतिद्वन्दी मुलुक हो। चीन उनीहरूको लागि प्रतिस्पर्धी मात्र, प्रतिस्पर्धा हुनु त राम्रै हो, ठिकै हो। प्रतिस्पर्धा चाहिँ माने भने चाहिँ त्यसलाई त्यति धेरै ठुलो चुनौतीको रूपमा लिनु हुँदैन। यदि उनीहरूले शत्रु राष्ट्र ठाने, खतरा ठाने चीनलाई, र हामीले पनि खतरा ठानिदिनु पर्यो भन्यो भने चाहिँ हाम्रो वैदेशिक सम्बन्धमा विचलन त्यहीँनिर आउँछ कि। हजुर। अब हाम्रो विदेश सम्बन्ध हाम्रै आधारमा हामीले चीनको विकासलाई अवसर ठान्छौँ, अनि कतिपय राष्ट्रहरूले चीनको विकासलाई खतरा ठान्छन्। खतरा हो कि अवसर हो त? हजुर। अब हामीले चीनसँग गर्ने व्यवहार, हामीले चाहिँ अरू मुलुकहरूले भने जस्तो चीन हाम्रो लागि चीनको विकास खतरा हो भन्ने हामी चाहिँ मान्यता बोकेर चीनसँग व्यवहार गऱ्यौँ भने चीनसँगको सम्बन्ध एक हिसाबले अगाडि जान्छ। होइन, चीनको विकास र समृद्धि हाम्रो लागि त अवसर हो भन्ने मान्यता राखेर चीनसँग हामीले व्यवहार गऱ्यौँ भने चीनसँगको सम्बन्ध अर्कै बन्छ। अब यो प्रतिशोधकै कुरा गर्दाखेरिमा पौड्यालज्यू, अमेरिकाले जुन हिसाबले एमसिसी एसपिपी ल्यायो त्यसैको एउटा रूप हो? होइन, अब त्यो चाहिँ अमेरिकाले जुन किसिमका नेपालमा अहिले पछिल्ला घटनाक्रमहरूले जुन कुरा देखाइरहेको छ, उसले चीनलाई चाहिँ उसले जुन खतरा ठानिरहेको छ, त्यो खतरा चीनको खतरा रोक्नका लागि अनि नेपाल चाहिँ उसको साझेदार भइदियोस्, सहयोगी भइदियोस्, नेपालको भूमि उसको लागि उसले चाहिँ प्रयोग गर्न पाओस् भन्ने चाहना राख्छ भन्ने कुराहरू देखिन्छ त्यसबाट। त्यो जुन चाहिँ हाम्रो लागि चाहिँ त्यो किन होइन भन्दाखेरि त्यसैको फलस्वरूप एमसिसी भन्ने विषय आएको हो। चीन त हाम्रो लागि खतरा त होइन। उनीहरूले के भनिरहेछन् भन्दाखेरि चीनको सहयोग नेपालको लागि खतरा छ भनेर उनीहरूले भनिरहेछन्। अब हामीले पनि त्यही ठान्यौँ भने त चीनसँगको सहयोग हाम्रो चाहिँ चीनसँगको हाम्रो मित्रता एक हिसाबले अर्कै हिसाबले जान्छ। होइन, चीनको सहयोग हाम्रो लागि खतरा होइन, चीनको सहयोग हाम्रो लागि चाहिँ एउटा उपयोगी हो भन्ने ढङ्गले हामी गयौँ भने चाहिँ फेरि हाम्रो चीनसँगको सम्बन्ध अर्कै ढङ्गले जान्छ। हाम्रो परराष्ट्र नीतिमा आउने विचलनै त्यही हो। हामीले अहिले दौत्य सम्बन्ध कायम गरेदेखि अहिलेसम्म हामीले चीनलाई चाहिँ चीनको विकास हाम्रो लागि अवसर हो। हजुर। चीन हाम्रो लागि खतरा होइन। यो दुईटा मान्यता राखेर हामीले चीनसँग त्यो भ्रममा चाहिँ पर्न आवश्यक छैन। हामीले त्यो मान्यता दुईटा मान्यता राखेर हामी चाहिँ चीनसँग सम्बन्ध बढायौँ। होइन, हाम्रो लागि खतरा हो भने त देखिनु पर्यो नि त। ठिक छ, त्यो हामीले त्यो भ्रम पनि नभनौँ ल, तथ्यले त्यो पुष्टि हुन्छ भने हामीले खतरै मानौँला। तथ्यले त्यो पुष्टि अहिलेसम्मको अवस्था हेर्दाखेरिमा त्यो तथ्यले पुष्टि गर्दैन, त्यो एकदमै बनावटी छ। त्यो चीनको सहयोग हाम्रो लागि खतरा होइन भन्ने कुरा तथ्यले किन देखाउँछ भन्दाखेरि एउटा त चीनले हामीलाई जुन आर्थिक सामाजिक विकास दिन्छ, सहयोग दिन्छ, त्यो सहयोग सधैँभरि सरकारी संयन्त्रबाट मात्र दिएको छ। कतिपय राष्ट्रहरूले नेपाललाई दिने सहयोग चाहिँ त्यो गैर सरकारी संस्थाहरूलाई दिन्छन्, जुन गैर सरकारी संस्थाहरू नेपालमा सामाजिक सद्भाव खलबलाउनका लागि काम गरिरहेछन्। जुन सामाजिक संस्थाहरू चाहिँ सरकारका क्रियाकलापहरू नीतिहरूलाई चाहिँ एउटा एकदम चाहिँ सरकारलाई अस्थिर बनाउन, हजुर, अनि सरकारका क्रियाकलापहरूलाई चाहिँ राम्रोसँग विकासका क्रियाकलापहरूलाई अगाडि बढ्न जान नदिन, त्यसको लागि चाहिँ काम गर्ने सङ्घ संस्थाहरूलाई उनीहरूले पैसा दिइरहेछ। तर चीनले त्यस्तो गरे देखिँदैन। कुनै पनि एउटा त्यस्तो योजना परियोजना छैन जुन परियोजना चाहिँ चीनलाई खलबलाएर फाइदै छैन नि त। नेपालको शान्ति स्थायित्व खलबलियो भने त चीनको लागि त त्यो त नोक्सानी छ नि त। किनभने उसको सिमानामा संवेदनशील भूभाग छ, यहाँ स्थायित्व खलबलियो भने त्यसको असर पर्न सक्छ।
त्यसकारण चिनलाई त त्यो त यहाँको शान्ति सुव्यवस्था खलबलिनु भनेको त चिनको लागि चुनौती हो नि। हजुर। अनि उनीहरू चाहिँ त्यो चिनलाई चाहिँ यो सिमानामै द्वन्द्वहरूमा अल्झाएर अनि चिनको प्रगतिको बाधा गर्न खोज्छन्। त्यसको लागि नेपाललाई प्रयोग गर्न खोजिरहेको जस्तो देखिन्छ। त्यो एमसिसी अथवा एसपिपीका सम्झौताका शर्तहरू चाहिँ यस्ता शर्तहरू छन् जुन शर्तहरूले भोलि चाहिँ चिनसँगको सौहार्दपूर्ण सम्बन्धलाई चाहिँ कतै अप्ठ्यारो पार्ने हो कि अनि चिन नेपाल कतै चाहिँ प्रयोग हुन्न भन्दै पनि बाध्य भएर चिन विरोधी क्याम्पमा चाहिँ पुग्ने हो कि भन्ने शङ्का गर्ने पर्याप्त ठाउँहरू दियो त्यसले। त्यो पर्याप्त ठाउँहरू त्यो सम्झौताका शर्तहरूले त्यस्ता पर्याप्त त्यो चाहिँ त्यो आशंका गर्ने ठाउँहरू पर्याप्तै दिएको छ। पर्याप्त आशंका गर्ने ठाउँहरू दिएको छ। त्यो नेपालको जनमत त्यत्तिकै चाहिँ उद्वेलित भएको त्यत्तिकै आन्दोलित भएको चाहिँ होइन क्या। त्यो चाहिँ केही मान्छेहरूले चाहिँ कसैले उचालेर भए कसैले के गरेर भए त्यो हुँदै होइन। नेपाल यति संवेदनशील ठाउँमा छ। हामीले सानो बुद्धि पुर्याएनौँ भने हामी चाहिँ यो साँच्चीकै हामीले यो तटस्थता यो चाहिँ यो वैदेशिक सम्बन्धमा चाहिँ मेन्टेन व्यवस्थापन हामीले त्यसलाई कायम गर्न सकेनौँ भने अनि नेपालले धेरै अप्ठ्यारो स्थिति भोग्नुपर्ने अवस्था आउन सक्छ। हामी चाहिँ यता लाग्ने र एउटाले बनाएको भाष्यबाट अर्को मुलुकसँगको सम्बन्ध बनाउने होइन क्या। तर शीर्ष नेताहरूले बुझिरहनु भएको छैन। बुझ्नु भएको छ कि छैन त्यो कुराहरू त म कसैलाई के लाग्छ भन्नुस् न। उहाँहरूको तर्फबाट मैले होइन मैले के भन्छु भन्दाखेरि उहाँहरूले बुझ्नु भएको छ होला। त्यो बुझेको कुरालाई चाहिँ स्थापित गर्नका लागि उहाँहरूलाई चाहिँ जुन किसिमको इच्छा शक्ति जुन किसिमको दृढता जुन किसिमको स्पष्ट ढङ्गले अरू मुलुकहरूसँग गर्ने सम्बन्ध व्यवहारहरू हुन्छ खास गरी शक्ति राष्ट्रहरूसँग गर्ने व्यवहारहरू हुन्छ त्यो व्यवहारमा चाहिँ उहाँहरूले जुन किसिमको स्पष्ट ढङ्गले आफ्ना कुराहरू राखेर उनीहरूलाई कन्भिन्स गर्नुपर्ने उनीहरूलाई सम्झाउनु पर्ने उनीहरूलाई बुझाउनु पर्ने हो। त्यसमा चाहिँ कहीँ कतै अलिकति कमजोरी भएको हो कि भन्ने मलाई चाहिँ लाग्छ। हजुर। भनेपछि सहयोगको नाममा आएको परियोजनाहरू पनि जस्तो विकसित राष्ट्रहरू जस्तो चाइनाप्रति लक्षित भएर आएकाहरू योजनाहरूमा पनि नेपालले चाहिँ कूटनीतिक रूपले सोच्नुपर्ने थियो। त्यो भएको छैन होइन अहिले। अब मैले कसरी भन्छु त्यसलाई भन्दाखेरि हामी चाहिँ पश्चिमी मुलुकहरूबाट आर्थिक सहायता लिन थालेको 7 दशक भयो। हजुर। लिइ नै रहेछौँ। आजको दिनमा पनि लिइरहेछौँ। कतिपय सहायताहरूले राम्रै पनि गरेका छन् कतिपय सहायताहरूले राम्रो गरे पनि छैनन् र कतिपय सहायताहरू उनीहरू सरकारी संयन्त्रबाट गइरहेछन् कतिपय सहायताहरू चाहिँ सरकारी संयन्त्रभन्दा बाहिरबाट धेरै ठुलो परिमाणमा उनीहरू चाहिँ सरकारी संयन्त्रभन्दा बाहिरबाट जान्छन्। एमसिसी र एसपिपी चाहिँ के हो? अब यसमा पनि धेरै ठुलो परिमाण चाहिँ सरकारभन्दा बाहिरबाट खर्च हुन्छ। यो चाहिँ सरकारी संयन्त्र देखाइएको छ तर सबै त्यसको नियन्त्रण चाहिँ खर्चमाथिको सबै पुरै नियन्त्रण चाहिँ एमसिसीले गर्छ र त्यसमा चाहिँ ठुलो रकम चाहिँ गैर सरकारी निकायहरूलाई मार्फत जान्छ त्यो। अनि त्यसले चाहिँ हाम्रो कतै हाम्रो चिनको लागि प्रतिशत साध्नको लागि ल्याएका यी दुईटा योजनाहरू भन्न मिल्छ हामीले? अब त्यस्तो भाषाले त म भन्न सक्दिनँ प्रतिशत सान्ने भन्ने हिसाबले। तर केही न केही होइन मैले भन्ने तपाईँलाई मैले अझै एकदम मैले बुझिने भाषामै भने स्पष्टै भने जस्तो लाग्छ। यो जस्तो पश्चिमी राष्ट्रहरूले चिनको विकासलाई खतरा ठान्छन् र त्यो विकास चाहिँ यो चिनको यो जुन द्रुत गतिमा विकास भइरहेछ त्यो विश्वको यो चाहिँ अहिले आर्थिक जुन चाहिँ यो संरचना हो त्यसको लागि यो खतरा हो। अनि विश्वको स्थायित्वको लागि खतरा हो। चिन विश्वकै लागि खतरा हो भन्ने उनीहरूले त्यो भाष्य बनाएर सम्बन्ध अगाडि बढाइरहेछन् र नेपालसँग सम्बन्ध बढाउने क्रममा पनि उनीहरूले त्यही भाष्य स्थापित गर्न चाहन्छन्। हजुर। हो त्यो भाष्य स्थापित गर्न हामीले चाहिँ किन दिनु हुँदैन भन्दा चिन हाम्रो लागि खतरा होइन। चिनले खतरा हो भने चाहिँ त्यस्ता देखिनु पर्यो। त्यो देखिएको छैन आजको दिनसम्म। चिनले जुन हामीलाई आर्थिक सहायता दिएछ त्यो आर्थिक सहायता पनि सरकारी संयन्त्रबाट अनि कुनै फेरि अब पश्चिमी राष्ट्रहरूबाट दिने आर्थिक सहायतामा धेरै जसो नीतिगत हस्तक्षेप हुन्छ।
चीनले हामीलाई दिने सहायतामा नीतिगत हस्तक्षेप गरेको पनि छैन। त्यसकारण चीनको सहयोग हाम्रो लागि चाहिँ हाम्रो स्थायित्वको लागि, हाम्रो विकासका लागि, हाम्रो चाहना जुन चाहिँ हो त्यो चाहनाको विपरीत छैन भन्ने कुरा चाहिँ प्रमाणित विगतमा दिएका सम्झौता सहयोगबाट हुन्छ एक। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चीनले नेपालको सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डता, शान्ति स्थायित्वका लागि दृढतापूर्वक चीनले सधैँ नेपाललाई सहयोग गर्छ, समर्थन गर्छ भन्ने कुरा चीनको सरकार प्रमुखहरू यो दौत्य सम्बन्ध कायम गर्दादेखिको चीनको सरकार प्रमुख माओ सेतुङ हो। त्योभन्दा अगाडि नै माओ सेतुङले जस्तो चिनिया सेनाहरू चाहिँ लासामा तिब्बतमा आइसकेपछि सन् 1949 पछाडि 1956 भन्दा पहिला त्यहाँ हाम्रो चाहिँ महावाणिज्य दूतावास भन्छौँ हामीले अहिले, त्यतिखेर वकिल अफिस भन्ने थियो त्यो थियो। त्यो चिनिया जनसेनाको त्यहाँको कमान्डरले हाम्रो त्यहाँको दूतावासको प्रमुखलाई भेटेर अनि उहाँले चाहिँ चीन एउटा सार्वभौम स्वतन्त्र मुलुक हो अनि चीनले नेपालको सार्वभौम सत्ता स्वतन्त्रताको सम्मान गर्छ, सार्वभौम सत्ता सबै मुलुकका समान हुन्छन् भनेर माओ सेतुङले तपाईका राजालाई चाहिँ यो खबर पठाइदिनुहोस् भनेर भन्नुभएको छ भनेर त्यतिखेर सेना प्रमुखले भन्नुभएको रहेछ। त्यो चाहिँ हाम्रो त्यहाँको तत्कालीन त्यो महावाणिज्य दूतावास भनौँ त्यतिखेरको वकिल अफिसको प्रमुखलाई। त्यो बेलादेखि आजको वर्तमान राष्ट्रपति सी जिनपिङको अनि पछिल्लो नेपाल भ्रमणको दिनसम्म पनि उहाँहरूले चाहिँ भनिरहेको कुरा के हो भने नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, यो शान्ति स्थायित्वका लागि नेपालले दृढतापूर्वक समर्थन गर्छ। हजुर, त्यो उहाँहरूले हरेक त्यो चाहिँ भनेको मात्रै होइन, हाम्रा दस्तावेजहरूमा त्यो राष्ट्रपति सी जिनपिङको भ्रमणको बेलामा जारी गरेको त्यो चाहिँ द्विपक्षीय जुन चाहिँ समझदारी छ, पत्र छ, त्यो पत्रमा समेत द्विपक्षीय जुन घोषणा पत्र छ त्यो पत्रमा समेत यो कुरा उल्लेख छ। हजुर, त्यसकारण चीनले घोषित रूपमा, लिखित रूपमा र उसले दिएको सहयोगका आधारमा नेपालको विकास, शान्ति, स्थायित्व, स्थिरताका लागि निरन्तर सहयोग गरिरहेको देखिन्छ। एउटा देखिन्छ, मैले यो कुनै मेरो आफ्नो कुरा भनिरहेको छैन, मैले तथ्यको आधारमा भनिरहेको छु, मैले त्यो देखिन्छ, यो मेरो विचार भने होइन, मैले देखिन्छ। पूर्व नेपाली चीनका लागि राजदूत भएर भनिरहनु भएको छैन, त्यस्तो देखिन्छ, त्यो तथ्यले त्यही देखिन्छ, तथ्यले त्यही देखिन्छ चीनको अहिलेसम्मको। दोस्रो चाहिँ यो नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, अखण्डताको समर्थन गरेको कुराहरू चाहिँ उनीहरूले लिखित रूपमा, मौखिक रूपमा, घोषित रूपमा तल माथि हिजो आजको दिनसम्म उनीहरूले निरन्तर त्यसमा आफ्नो प्रतिबद्धता जनाइरहेछ। उच्च तहबाट सुन्नु न, यो दुईटा कुराले गर्दाखेरि हाम्रो चीनसँगको सम्बन्ध, चीनको विकास हाम्रा लागि चुनौती होइन, अवसर हो। चीन हाम्रो भौगोलिक अखण्डता, सार्वभौम सत्ता, स्वतन्त्रताका लागि अनि हाम्रो चाहिँ चुनौती अथवा हाम्रो लागि चाहिँ खतराको रूपमा चाहिँ चीन होइन। त्यसकारण हामीले चीनसँग मित्रवत सम्बन्ध बनाइराख्नुपर्छ र चीनको आर्थिक सामाजिक सहयोग चाहिँ हामीले निरन्तर लिइरहनुपर्छ। हजुर, भन्ने यो दुईटा मूल मान्यता राखेर हामी चीनसँगको सम्बन्ध अगाडि बढाउँदा हाम्रो हितमा छ। एउटा त्यसो गरिरहँदा चीनसँगको सम्बन्ध, फेरि हामीले बिर्सन नहुने कुरा के हो भने चीनसँगको यो आर्थिक, सामाजिक, अरू सामाजिक सबै सम्बन्धलाई हामी तेस्रो मुलुक, अर्को कुनै मुलुकको विरुद्ध पनि प्रयोग गर्नु हुँदैन। हजुर, त फेरि चीनसँग हामी चाहिँ एकदम राम्रो सम्बन्ध राखेर अनि त्यो चीनसँगको राम्रो सम्बन्धको आडमा चाहिँ हाम्रो भूमिलाई, हाम्रा क्रियाकलापलाई, हाम्रा नीतिलाई, हाम्रा व्यवहारलाई हाम्रा अर्को छिमेकी मुलुक भारत विरुद्ध प्रयोग गर्न हुँदैन। हजुर, अथवा त्यो अमेरिकाकै विरुद्ध पनि प्रयोग गर्न हुँदैन। चीनसँग सम्बन्ध बनाएर
अमेरिकाको विरुद्ध चाहिँ हामीले चाहिँ हाम्रो नेपाललाई चाहिँ हामीले प्रयोग गर्नु हुँदैन जबसम्म त्यो नीतिले नेपालको आफ्नै स्वार्थ र हितलाई चाहिँ आघात पुर्याउँदैन। हजुर, जबसम्म हाम्रो आफ्नै स्वार्थ र हितलाई आघात पुर्याउँदैन। त्यो हाम्रो आफ्नै स्वार्थ र हितलाई आघात पुर्यायो भने त चीनसँगको सम्बन्धलाई पनि त हामीले पुनरावलोकन गर्नुपर्छ नि त। त्यो कुरा चीनलाई पनि लागु हुन्छ, अमेरिकालाई पनि लागु हुन्छ, भारतलाई पनि लागु हुन्छ। हाम्रो आफ्नै हित र स्वार्थ। अनि हामीले हाम्रो अर्को मुलुकसँग बनाउने सम्बन्ध हाम्रै भाष्यमा तयार गर्नुपर्छ कि त्यो हाम्रै भाष्य भनेको मैले दुईटा सिद्धान्त छ भने एउटा चीनको विकास हाम्रो लागि अवसर हो। हजुर। दोस्रो चाहिँ चीन नेपालको लागि नेपालको भौगोलिक अखण्डता र शान्ति स्थायित्वको लागि चीन चाहिँ हाम्रो लागि बाधक होइन साधक हो भन्ने मान्यता राखेर चीनसँग सम्बन्ध बढाउने र भारतसँग सम्बन्ध बढाउँदा चीनसँग सम्बन्ध कुरा गर्दा बित्तिकै हामी भारत छोड्न मिल्दैन। हजुर, भारतसँग हाम्रो छिमेकी राष्ट्र हो। भारतसँगको सम्बन्धलाई हामीले कसरी लिएर जानुपर्छ त भन्दाखेरि चीनसँगको सम्बन्ध भारतको विरुद्धमा प्रयोग नगर्ने त हाम्रो अपेक्षा पनि छैन, चाहना पनि छैन। हाम्रो त्यो कुरा अमेरिकासँग पनि लागु हुन्छ। त्यो अमेरिकासँग पनि लागु हुन्छ। पनि मैले भारतको पहिला भन्छु चीनसँगको सम्बन्धले भारतका विरुद्ध चाहिँ हामीले प्रयोग नगर्ने। तर भारतसँग सम्बन्ध राख्ने क्रममा फेरि हामीले दुईवटा सिद्धान्त अवलम्बन गर्नुपर्छ। एउटा सिद्धान्त भारतबाट आउने सहयोग चीनबाट आउने सहयोग जस्तै सरकारी संयन्त्र मार्फत आओस् र यो नेपालको राज्य सत्तालाई नेपालको शासन प्रणालीलाई कमजोर बनाउने अस्थिर बनाउने हिसाबले चाहिँ गैर सरकारी क्षेत्रहरूलाई उचाल्ने सामाजिक हाम्रो सम्बन्धलाई खलबल पुर्याउने हिसाबले चाहिँ भारतले नेपाललाई व्यवहार नगरिदियोस् त्यो चाहना हामीले उसँग राख्नुपर्छ एउटा। अनि दोस्रो चाहिँ नेपालको भौगोलिक अखण्डता र सार्वभौम स्वतन्त्रताका लागि चाहिँ भारतले सम्मान गरिदियोस्। हामी भारतसँग सम्बन्ध राख्दा यो दुईटा अपेक्षा राखेर गर्नुपर्छ र हाम्रो भूमि चाहिँ भारत विरोधी गतिविधिको लागि चाहिँ भारतको सुरक्षालाई चुनौती हुने गरी प्रयोग गर्नु हुँदैन। त्यो भनिरहँदाखेरि भारतको हामीले कुनै कुराहरू नीतिको विरोध गऱ्यौँ भने चाहिँ भारत विरोधी गतिविधि भनेर भारतले चाहिँ लिन मिल्दैन। भारत विरोधी गतिविधि भने के हो भन्दा भारतमा पृथकतावादी आन्दोलनहरू भए त्यसलाई हामीले सघाउन भएन, त्यसको समर्थन गर्न भएन। भारतमा कुनै किसिमका चाहिँ विद्रोहहरू भए त्यो विद्रोहलाई हामीले चाहिँ समर्थन गर्न भएन। त्यो हो भारत विरोधी गतिविधि नगर्ने भनेको। भारत विरोधी सैन्य गठबन्धनमा सामेल हुन भएन। अनि हाम्रा मान्छेहरू चाहिँ भारतमा को विरुद्ध लडाइँमा सामेल हुन भएन। त्यो चाहिँ हाम्रा मान्छेहरू हाम्रा नीतिहरू चाहिँ चीनका विरुद्ध पनि प्रयोग हुन भएन। त्यो भारतले पनि प्रयोग गर्न भएन, चीनले पनि हामीलाई प्रयोग गर्न। तर त्यस्तो भइरहेको छैन पौडेलजी होइन, अहिले चाहिँ कसरी हुन्छ। अनि अमेरिकाको कुरा गर्न बाँकी छ। अमेरिकाको कुरा गर्दाखेरि पनि के हो भन्दाखेरि अमेरिकाको एउटा शक्ति राष्ट्रको हिसाबले चाहिँ हामीले अमेरिकासँग सम्बन्ध राखिरहनु पर्छ, सौहार्दपूर्ण मित्रतापूर्ण सम्बन्ध राखिरहनु पर्छ, अमेरिकाबाट सहयोग पनि लिइरहनु पर्छ। तर त्यो सहयोग उनीहरूले यदि हाम्रा दुवै छिमेकी चीन मात्रै कुरा गरिरहेको छैन, भारत विरोधी गतिविधिमा चीन विरोधी गतिविधिमा उसका सहयोगहरू परिचालन हुने सङ्केत पायौँ, हुने हाम्रा चाहिँ त्यो उनीहरूले मकसद राखे उद्देश्य राखे भने चाहिँ हामीले त्यतिखेर उनीहरूलाई दृढतापूर्वक विनम्रतापूर्वक भन्नुपर्छ यो हामी गर्न सक्दैनौँ, यो हाम्रो मुलुकको हितमा छैन। त्यसो भइरहेको छ त अहिले त्यो हितमा छैन। उनीहरूलाई हामीले टेबलमै बसेर भन्नुपर्छ के हामी चाहिँ उनीहरूसँग झगडा गर्न सक्दैनौँ, हामी लड्न सक्दैनौँ, तर उनीहरूलाई हामी यो भन्न सक्छौँ कि यो हामी गर्न सक्दैनौँ, यो हामीले गर्नु हाम्रो राष्ट्रिय हितमा छ भन्ने हामीलाई लाग्दैन, यो हाम्रो राष्ट्रिय हितमा छैन। त्यसकारण तपाईँले सहयोग दिनुहुन्छ भने चाहिँ यो सहयोगको सीमारेखा चाहिँ यो हो है, हामीले प्राप्त गर्ने सहयोगको सीमारेखा छ, त्यो सीमारेखासम्म हामी चाहिँ तपाईँसँग सहयोग लिन्छौँ र तपाईँलाई हामी दृढतापूर्वक के भन्छौँ भने तपाईँको विरुद्धमा हाम्रो नेपाली भूमि प्रयोग गर्ने त सम्भावनै छैन, किनभने हामी धेरै टाढा छौँ। तर
तपाईँको विरुद्धमा चाहिँ हामी तपाईँको अमेरिकनहरूको शान्ति सुरक्षा खलबलिने अवस्था आयो, अमेरिकाको सार्वभौम स्वतन्त्रता खलबलिने अवस्थामा आयो, त्यो बेलामा चाहिँ त्यो अर्को खलबल्याउन खोज्ने शक्तिलाई चाहिँ हामी उचालेर उसको सहयोगी हामी बन्दैनौँ माने। त्यो कुरा उनीहरूलाई भन्नुपर्छ। तर त्योभन्दा अरू विषयमा चाहिँ हामी त अमेरिकाको के सहयोग हुन सक्छौँ र? हजुर, हामीले सहयोग गर्न सक्ने भनेको उनीहरूको विखण्डन, उनीहरूलाई चाहिँ उनीहरूको सुरक्षा चुनौती भयो भने चाहिँ हामी त उनीहरूलाई सुरक्षा चुनौती हुनेलाई चाहिँ सहयोग गरेर अनि हामी चाहिँ त्यो क्याम्पमा हामी कुनै ध्रुवमा उम्मिँदैनौँ भनेर अमेरिकालाई भन्न सक्छौँ हामी। हजुर। तर उनीहरूलाई हाम्रो भूमि चाहिँ हाम्रा छिमेकी विरुद्ध प्रयोग गर्न दिँदैनौँ, हामी दिन सक्दैनौँ, त्यो हाम्रो राष्ट्रिय हितमा छैन। त्यसकारण कृपया यसमा अन्यथा नलिनुहोस् भनेर उनीहरूलाई हामीले स्पष्ट ढङ्गले दृढतापूर्वक भन्नुपर्छ। तर भनिरहेको छैनन्, अहिले त अवस्था छैन। भनेको छ कि छैन भन्ने कुरा त तपाईँले मैले कसरी थाहा पाउँछ? होइन, जुन अवस्था देखियो नि, एमसिसीको विषय आयो, एसपिपीको विषय आयो, यसले चीन रुष्ट भएको छ कि छैन? उहाँले के भनिरहनु भएको छ, वार्ताको टेबलमा बसेर अगाडि भनिरहनु भएको छ भन्ने कुरा सबै कुरा हाम्रो सामुन्यमा छैन। त्यसकारण हामी त्यो विषयमा नजाउँ। तर के घटनाक्रमहरूले कस्तो देखाइरहेछ भन्दाखेरि उहाँहरूले भनेर त्यसलाई लागू गराउन नसके पनि त हुनसक्छ नि त। अथवा त्यो उहाँहरूले चाहिँ त्यस्तो भयो भने चाहिँ उहाँहरूले जनतालाई यो कुरा स्पष्टसँग भनिदिनुपर्छ। हजुर। नेपाली जनताहरू चाहिँ असाध्यै धेरै देशभक्त छन्, किनभने नेपालको सिमाना चाहिँ यो त्यत्तिकै लेखिएको होइन। विश्वको साम्राज्य सबैभन्दा ठुलो सूर्य नअस्ताउने मुलुकका शक्ति सम्पन्न कतै पनि नहारेका सेनाहरूसँग अनि उनीहरूका अत्याधुनिक हतियारसँग चाहिँ ढुङ्गा मुढाले छातीमा तोप थापेर यो चाहिँ रगतले कोरिएको सिमाना हो नि। त्यसकारण नेपालीहरूमा देशभक्तिको भावना छ, प्रबल छ त्यो देशभक्तिको भावना। त्यो देशभक्तिको भावना भएका नेपालीहरूले नेपालको सुरक्षालाई, सार्वभौम सत्तालाई चुनौती आयो भने चाहिँ त्यो उनीहरूले सरकारलाई साथ दिन्छ। त्यसकारण उहाँहरू अलि बलियो हुन सक्नु भएन भने चाहिँ जनताहरूलाई स्पष्टसँग हाम्रा यो वैदेशिक सम्बन्धका नीतिहरू यो हुन्, हाम्रा क्रियाकलापहरू यो हुन् भनेर हामी जस्ता साना मुलुकहरूले हामी चाहिँ एउटा सिद्धान्तमा अडेर व्यवहार गर्न सक्यौँ। हामी चाहिँ सिद्धान्तमा अडेर व्यवहार गर्न सक्यौँ र बोली र गराइमा भिन्नता ल्याएनौँ भने चाहिँ हाम्रो शक्ति त्यही नै हो। हजुर। हामी चाहिँ यो दुईटा विषयले के पौड्यालज्यू, जस्तो एमसिसीको विषयले, एसपिपीको विषयले चाहिँ चीनले के सोचिरहेको छ यी विषयहरू नेपालमा आउँदाखेरि? त के सोचिरहेको छ भन्ने तपाईँको विश्लेषण के हुन सक्छ? के सोचिरहेको छ भन्ने त चिनियाहरूले नै भन्न सक्छन्। तर अब एमसिसीको विषयमा चिनियाहरूसँग आशंका रहे भन्ने कुराहरू चाहिँ चिनियाहरूले अभिव्यक्त गरेका कुराहरूबाट थाहा हुन्छ होइन। एसपिपीको विषय त त्यो चीनले के भन्छ भन्ने कुराहरू होइन, त्यो चाहिँ विशुद्ध एउटा एक हिसाबले सैनिक गठबन्धनतर्फ परिलक्षित भएको कारणले गर्दाखेरि त्यो त कसले के भन्छ भनेर सोध्नै पर्दैन, त्यो त धेरै प्रत्युत्पादक छ त्यो चाहिँ। हजुर। भनेपछि अमेरिकाले ल्याएको एसपिपी भन्ने विषयले चाइनाप्रति प्रतिशोध साध्नको लागि ल्याइएको जस्तो देखिन्छ। तपाईँको त्यो मैले शब्द प्रयोग गर्न चाहन्न, मैले कवि लिन चाहन्न। मैले के मात्रै भन्न खोजेँ भने नेपालको भूमि अब यो ब्यालेन्समा गर्नु पर्यो नि कूटनीतिको सम्बन्ध चीन विरोधी गतिविधिमा प्रयोग गर्ने कतै मनसाय छ कि भन्ने कुराहरू चाहिँ त्यो सम्झौताका शर्तहरूबाट ती बाहिर आएका जुन कुराहरू छन्। अब हुन त फेरि त्यस्तो कुनै सम्झौता भएकै छैन, यो गर्नै पर्दैन, हुँदै छैन भनेर अमेरिकी अधिकारीहरूले भने भनेर पनि मिडियाहरूमा आएको छ। त्यो वास्तविकता के हो त थाहा छैन। तर जुन चाहिँ बाहिर आयो, सम्झौताको मस्यौदा भनेर जुन बाहिर आयो, त्यो चाहिँ नेपालको हितमा छैन। त्यो हाम्रो नेपालको हितमा किन छैन भन्दाखेरि नेपालले जुन चाहिँ एउटा यो जुन भौगोलिक अवस्थितिमा बसेर जुन चाहिँ वैदेशिक सम्बन्धकोलाई सन्तुलनमा ल्याउनु पर्ने हो, यो त्यो सन्तुलित छैन, त्यो असन्तुलित छ, त्यो एक पक्षतिर छ त्यो। त्यसकारण सन्तुलनमा हामी यहाँ बसेर हामीले लिने वैदेशिक सम्बन्ध भनेको चीनसँग, भारतसँग चाहिँ असाध्यै धेरै सन्तुलित सम्बन्ध राख्नुपर्छ। त्यो सन्तुलित सम्बन्धको एउटै मात्रै सिद्धान्त छ कि त्यो एउटै मात्रै सिद्धान्त छ। त्यो सिद्धान्त भनेको हाम्रो भूमि उनीहरूका हित विरुद्ध प्रयोग हुँदैन भन्ने हो। हाम्रो भूमि उनीहरूका हित विरुद्ध प्रयोग हुँदैन। हामी कुनै गठबन्धनमा लागेर एउटा पक्षमा लागेर अर्कोका विरुद्ध हामी चाहिँ काम गर्दैनौँ भनेर उनीहरूलाई आश्वस्त बनाउने मात्रै होइन, व्यवहारले पनि त पुष्टि गर्ने। व्यवहारले पुष्टि गर्ने हो।
त्यो व्यवहारले पुष्टि गर्यो भने उनीहरूको विश्वास आर्जन हुन्छ र दुवै मुलुकसँग सौहार्दपूर्ण सम्बन्ध बन्छ। यो हाम्रो लागि अपरिहार्य आवश्यकता हो। हामी कुनै दुईटै मुलुकसँग कुनै मुलुकसँग प्रतिद्वन्दिता गर्न सक्दैनौँ। हाम्रा दुवै मुलुकहरू हाम्रा लागि दुवै मुलुकहरूका विकास हाम्रा लागि अवसर हुन्। त्यो अवसरबाट हामीले अत्यधिक लाभ लिनुपर्छ। त्यो लाभ भनेको हाम्रो स्थायित्व हो, त्यो लाभ भनेको हाम्रो समृद्धि हो। हामी यो सिद्धान्तमा बसेर दुई मुलुकसँग व्यवहार गर्ने। तेस्रो मुलुकसँग व्यवहार गर्दा यो दुई मुलुकहरूका सम्बन्धमा कुनै किसिमको आँच नआउने गरी तेस्रो मुलुकसँग व्यवहार गर्ने। त्यो अमेरिकासँग पनि हो, त्यो बेलायतसँग पनि हो, त्यो जापानसँग पनि हो, त्यो कोरियासँग पनि हो, सबैसँग हो। यो दुईटा मुलुकहरूको सम्बन्धमा आँच नआउने गरी। फेरि त्यो आँच आउने कुराहरूमा उनीहरूले हामीलाई यो कारणले आँच आउँछ भनेर उनीहरूको चाहिँ आँच आउँछ भनेर उनीहरूले भनेर त्यस चाहिँ तथ्यसहित उनीहरू आए भने चाहिँ त्यसमा हामी बहस गर्नुपर्छ। तर भावनात्मक हिसाबले त्यससँग सम्बन्धै नराख, किनभने त्यसले चाहिँ मलाई चाहिँ चुनौती हुन्छ रिसाउँछ भनेर पनि भइरहेको छ। गर्नै हुँदैन। त्यो कुनै को रिसाउँछ को खुसाउँछ भनेर वैदेशिक सम्बन्ध रिसाउने र खुसाउने गरेर बनाउने हुँदै होइन। वैदेशिक सम्बन्ध सिद्धान्तका आधारमा गर्ने हो एउटा। त्यो सिद्धान्त अघि मैले भनि नै सकेँ। हामी चाहिँ दुवै मुलुकहरूसँग सौहार्दपूर्ण सम्बन्ध राख्ने हो र एक अर्काका विरुद्ध एक अर्कालाई प्रयोग नगर्ने। त्यो ब्यालेन्समा जानु पर्यो। यो सिद्धान्त हो एउटा। अनि दोस्रो चाहिँ उनीहरूबाट हामीले गर्ने अपेक्षा के हो भन्दा हाम्रो शान्ति स्थायित्व समृद्धिमा चाहिँ उनीहरू साधक हुन् बाधक नहुन् भन्ने हो। हाम्रो सार्वभौमसत्ता अखण्डतामाथि उनीहरूले चाहिँ हस्तक्षेप नगरून् भन्ने हो। हामी दुईटा मुलुकहरूसँग हामीले सम्बन्ध राख्ने त्यही आधारमा हो। त्यो चाहिँ आधार र अमेरिकासँग सम्बन्ध राख्ने बेलामा फेरि यो दुईटा मुलुकहरूका यी कुराहरू हामीले जुन सम्बन्ध राख्ने आधारहरू बनाएका छौँ त्यो आधार नखल्बलिने गरी चाहिँ तेस्रो मुलुकसँग सम्बन्ध राख्ने हो। त्यहाँभन्दा बढ्ता भयो भने चाहिँ हामीले उनीहरूलाई टेबलमा बसेर कृपया हामीलाई यसरी दबाब नदिनुहोस्, हामी त्यो गर्न सक्दैनौँ, किनभने त्यो हाम्रो मुलुकको स्वार्थमा छैन, हाम्रो मुलुकको हितमा छैन त्यो भनेर उनीहरूलाई हामीले स्पष्ट ढङ्गले भन्नुपर्छ। र दबाब त्यो भन्दै पनि उनीहरूले थप दबाब दियो भने चाहिँ त्यो कुराहरू चाहिँ सार्वजनिक नेपाली जनताहरूसँगले थाहा पाउनुपर्छ। जनताले थाहा पाउनु पर्यो नि कुन नेताले चाहिँ हाम्रो राष्ट्रिय स्वार्थको सम्वर्धनका लागि चाहिँ के भनेको थियो भन्ने कुराहरू उहाँहरू खुसुक्क बसेर एक्लै वार्ता गर्ने हुँदै अब आरोप प्रत्यारोप चल्छ, सेनालाई गएर जोडिन्छ, सेनामा गएर मुसीको विषय पर्यो। कहिल्यै पनि शक्ति राष्ट्रहरूसँग व्यवहार गर्ने बेलामा एक्लै राजनीतिक नेतृत्वले गर्नु हुँदैन। उहाँहरूको पछाडि त जनता छ नि त। शक्ति भने उहाँहरूको जनता होइन। उहाँले राज्य संयन्त्रमाथि विश्वास नगरेर एक्लै बसेर व्यवहार गर्नुहुन्छ भने चाहिँ त्यो यो चाहिँ नेपालको हितमा छैन। त्यो कुनै पनि पौड्यालज्यू धेरै प्रश्नहरू बाँकी थिए, धेरै प्रश्नहरू गर्न मन थियो। चीनको विकास कसरी भयो, त्यहाँ के व्यवस्था भयो, के कुराहरूले गर्दाखेरि चीनले कायापलट गर्यो, यी प्रश्नहरू पनि बाँकी थिए। लगायतका अनेक प्रश्नहरू धेरै बाँकी थिए, तर समय सकिया छ। यहाँले यो महत्त्वपूर्ण संवाद र यो बहसको लागि धन्यवाद छ। धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व मुख्य सचिव, त्यसैगरी चीनका लागि पूर्व नेपाली राजदूत लीलामणि पौड्याल। आज हामीले उहाँसँग वास्तवमा नेपालको छिमेकी देशहरूसँग सम्बन्ध कस्तो हुनुपर्छ र विकसित देशहरू जसले केही न केही उद्देश्यले अथवा प्रतिशोधले भनौँ अथवा सहयोगको नाममा केही उद्देश्य बोकेर आएका हुन सक्छन्, त्यसलाई हामीले बुझ्नु पर्यो, वार्तामा जानु पर्यो र हाम्रो कुराहरू के हो त्यो प्रश्न भन्नु पर्यो भन्ने कुरा उहाँले भन्नुभएको छ। र वास्तवमा हामी कुन अवस्थामा छौँ, नेपालको कूटनीतिक सम्बन्ध कस्तो हुनुपर्छ र छिमेकी देशहरूले चीनले र भारतले हामीप्रति के चाहिरहेको छ, यो विषयमा आज हामीले महत्त्वपूर्ण छलफल गऱ्यौँ। विशेष गरी चीनले चाहिँ नेपालको विकासको लागि, नेपालको समृद्धिको लागि र नेपालमा के कुरा भइदियोस् भन्ने चाहन्छ, यो विषयमा आज हामीले महत्त्वपूर्ण छलफल बहस गऱ्यौँ। आज हामीले नेपाल चीन दैत्य सम्बन्धको 67औं वर्ष पुरा भएको अवसरमा उहाँसँग कुराकानी गरेका हौँ। आजको लागि भने रेसमवादको समय सकियो। रेसमवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।